नमस्कार भाइ बहिनी हो तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा च्यानल नर्सरीदेखि च्यानल मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु सधैँ चाहिँ म केमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा सातको नेपाली विषयको पाठ दुई मामालाई सुधार्ने भान्जो कथा लिएर आएको छु आज हामी यो कथा पढौँ यो कथाका लेखक हुनुहुन्छ कृष्णराज चौधरीजी है त ल अब हेरौँ यो आ, मामालाई सुधार्ने भान्जो मामाले चाहिँ आफ्नो भान्जोलाई सरी भान्जोले चाहिँ आफ्नो मामालाई कसरी सुधार्यो त यो कथा पढेर हामी थाहा पाऊँ है त ल कुनै गाउँमा एउटा मानिस थियो ऊ अरू मानिसलाई ठग्ने काम गर्थ्यो ऊ प्राय दिदी बिनाजु कहाँ बस्थ्यो उसका दिदी बिनाजुको एउटा छोरो थियो ऊ आफ्नो भान्जोलाई दिनभर ठग चर्ती कला सुनाउँदै विद्या सिकाउँथ्यो तर भान्जो मामालाई भन्ने गर्थ्यो ठग्ने काम राम्रो होइन केही समयपछि दिदी बिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो एक दिन ठग कि दिदीले छोरालाई बनिन् छोरा अब त ठुलो भइस केही काम गर कति घर मात्रै बस्छस् छोराले जवाब दियो मामाले ठग्ने काम सिकाउनु भएको छ ठगले सोझा मानिसलाई ठग्छ म मा चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु हेर्दै गर्नु होला आमा यति भनेर ऊ घोडा चढेर मामा घर गयो भान्जो घोडा चढेर मामा कहाँ पुग्यो उसको घोडा दुब्लो पातलो ल, र लिखुरै थियो मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो ओहो भान्जा बाबु कसरी बाटो बिराएर रा, मेरा घरमा पाइला टेक्यौ तपाईँलाई यो घोडा देखाउँ कि भनेर भान्जाले घोडालाई थप पाउँदै उत्तर दियो आ यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएको तिमी जस्ता लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ मामाले भन्यो यो चान्चुने घोडा होइन मामा यसले त प्रत्येक दिन लिदीमा चाँदीका टुक्रा दिशा गर्छ भान्जाले भन्यो यस्तो पनि हुन्छ र नचाहिने कुरा मामाले पत्याएन नपत्याए हेर्नुहोस् न यसले दिशा गर्ने बेला उनै लाग्यो भान्जाले भन्यो भान्जाले घरबाट भन्य। हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो उसले घोडाको वरिपरि घुम्यो र ढोग्यो घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो घोडाले दिशा पनि गर्यो घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखिए ठगमामा आश्चर्यचकित भयो र भन्यो ओहो यस्तो फाइदाजनक घोडा यसले त मेरो तबेलाई सजाउनु पर्थ्यो भान्जा यो घोडा मलाई बेच बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ भान्जाले सुरुमा त आनाकानी गर्यो मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडामा चढेर आफ्नो बाटो लाग्यो ठग मामाले घोडाको निकै सिहार सुसार गर्यो कलिलो घाँस खुवायो भोलिपल्ट मामाले पनि लिँदीमा चाँदीका टुक्रा निकाल्छ कि भनेर रा कुरिरह्यो तर घोडाले लिँदी मात्रै निकाल्यो यो देखेर ठग मामा रिसायो र घोडालाई पिट्न थाल्यो दनादन पिट्न थालेपछि दन घोडा थाले ढल्यो मामा रन्थनी रन्थनिँदै भान्जा कहाँ पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो बान्जाले मुस्कुराउँदै भन्यो हत्तेरी मामा घोडाको वरिपरि घुमेर डोग्नु पर्थ्यो नि त्यसपछि मात्रै घोडाले लिदीमा चाँदेको टुक्रा निकाल्थ्यो तपाईँले यसो त्यस्तो गर्नु भएन कि क्या हो बेकारमा त्यस्तो लाभदायी घोडा पिटेर थला पार्नुभयो मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो केही दिनपछि भान्जो पुनः मामा घर पुग्यो उसँग खरायो थियो मामाले भान्जोको स्वागत गर्दै भन्यो आज पनि मलाई फसाउन आयो कि क्या हो भान्जा भान्जो केही बोलेन हाँस्यो मात्र सामान्य भलाकुसारीका कुरा भए केही छिनपछि भान्जाले प्रस्ताव राख्यो जाउँ मामा आज हाम्रो घरतिर के घरमा मात्रै बस्नुहुन्छ उतै खाना पनि खाऊ मामाले टाउको कन्यायो जान त जाने हो भान्जा तर भोलि बिहानै मेरो अन्त जाने काम छ तिम्रो घरमा गएर तुरुन्त फर्कदा आगो लिन गए जस्तो मात्रै हुन्छ केही मेवा मिष्टान्न भोजन गर्न पाइन्न यस्तोमा के गइबो र भान्जाले चिप्लो घस्यो त्यसको तपाईँले धन्दै मान्नु पर्दैन मामा मसँग भएको यो खोराएको के काम उसले झोलाबाट खरायो झिक्यो र आदेश दियो ए लाम्काने आमा बुवालाई भन् मेरो मामा आउँदै हुनुहुन्छ कुखुराको मासु पकाउनु रे उहाँलाई धेरै हतार छ चाँडै गर्नु चाँडै गर्न भन्नु यति भन्दै उसले खरायोलाई छोडिदियो खरायो बाटै बाटो बुकुर्सी मार्दै एकैछिनमा अलप भयो यता भान्जाले पहिले नै आफ्ना आमा बुवासँग मासु पकाउनु भनेर कुरा मिलाएको थियो भान्जाले मामालाई पाहुना बनाई घर ल्यायो घरमा ल्यायो अघि छाडेको जस्तै एउटा खरायो घरमा पहिलेदेखि नै राखिएको थियो सुरुको खरायो त कता हरायो कता ठग मामाले अहिले देखिएको खरायोलाई पहिलेकै ठान्यो एकैछिनमा कुखुराको साप्रो चबाउने सौभाग्य पाएको खुसीमा ठगले भन्यो ओहो भान्जा गतिला सामान त तिमीसँग मात्रै हुने रहेछन् यस्तो खरायो त मै कहाँ हुनुपर्ने हुने भान्जाले आनाकानी गर्दै भन्यो खै मामा गतिलो घोडा दिएकै हो थला भयो अब यो खरायो लैजान्छु भन्नुहुन्छ यसको पनि त्यही गति हुने हो कि तपाईँलाई त सहयोग गर्नै हुन्न मामाले भन्यो हेर भान्जा यसपालि त्यस्तो नराम्रो गर्ने छैन भान्जाले राम्रै मोलमा खरायो बेच्यो बिदा हुँदै ठगले दिदी बिनाजुलाई भन्यो लागे म त भान्जाले यति गतिलो खरायो दिएका छन् केही पर पुगेपछि उसले खरायोलाई भुइँमा राख्दै भन्यो जालाम काने मालिकलाई भन् मालिक, मालिक आउँदैछन् खाना पकाएर घरमै बस्नु खरायो खोर् दौडियो घरमा सन्देश पुर्याउने भयो भनेर ऊ मख पर्यो घर पुग्दा पुरै अध्यारो भएको थियो घरमा श्रीमती पनि थिएनन् खरायो पनि थिएन निकै बेरपछि श्रीमती आइपुगिन् ठगले रिसले मुरमुर्दै भन्यो होइन मैले तिमीलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको होइन होइन कसलाई खबर पठाउनु भयो म त छिमेकमा बिहे हेरेर आएँ कि हजुर पनि दिदी कहाँबाट खाएर आउनुहुन्छ भनेर भान्साको सुरसारै नगरेँ कि ठग श्रीमतीले भनेन् खरायोलाई खबर पठाएको थिएँ त्यसले केही भनेन ठग अझ बम्कियो कुन खरायो हो कस्तो खरायो के नाना भाँतीको कुरा गर्नुभएको श्रीमतीले भनेन् ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो मामा रिसाएको देखेर भान्जाले सोध्यो किन मामा खरायोले सन्देश पुर्याएन कि कसो हो मामाले बोलेन भान्जाले भन्यो अब तपाईँ पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो घर नै नचिनाई एक्कासी छाडिदिएपछि खराए कता जाओस् आफै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ ठग मामा गज्रियो तिम्रो गलत कुराले घोडा मऱ्यो तिम्री माझुसँग पनि भनावन भयो अब म तिम्रो केही कुरा सुन्दिनँ उसले भान्जालाई बोरामा जबरजस्ती हाल्यो र काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो नदी पुग्नै लाग्दा ठग मामालाई दिशाले च्याप्यो ऊ दिशा बस्न नजिकको झाडीमा पस्यो बोराभित्र भान्जो म बिहे गर्दिनँ भनेर कराइरहेको थियो त्यही बा भा, त्यही बाटो एकजना मानिस उठमा चढेर आउँदै थियो त्यस मानिसले त्यो बोरा खोलिदियो भान्जाले कुरा बनायो हेर मित्र आमा बुवाले मेरो बिहे जबरजस्ती गरिदिँदैछन् मलाई बिहे गर्न मन छैन त्यसैले यसरी बोरामा हालेर लग्दैछन् उठवालाले भन्यो त्यसो भए मेरो बिहे गराइदेऊ न त भान्जाले खोजे जस्तै भयो उसले उटवालालाई बोरामा हालेर बाँधियो र आफू उठमा चढेर हिँड्यो दिशा गरिसकेपछि ठग मामाले त्यो बोरा नदीमा फालिदियो बल्ल काँडो हट्यो भन्दै मख पर्यो नदीमा फालिएको उठवाला बल्ल तल्ल बोरा च्यात्न सफल भयो ऊ अलि तल नदी किनारमा उत्रियो ज्यान बचेकामा उसले भगवान्लाई धन्यवाद दियो बोरा बोक्दा मामा थकाइले चुर भएको थियो उसले अगाडि एउटा मानिस उठमा चढेर सानसँग जाँदै गरेको देख्यो मामाले यो मेरो भान्जा हो भन्ने थाहै पाएन उसले कोही उठवाला होला भन्ने सम्झेर पछाडिबाट बोलायो ओ उठवाला मलाई पनि केही परसम्म पुर्याइदेऊ न उठवालाले टाउको पछाडि फर्काएर हेर्दा ठग मामा आश्चर्यमा पर्यो त्यो त भर्खरै नदीमा फालेको आफ्नै भान्जो पो रहेछ ठग मामाले भन्यो भान्जा मैले त तिमीलाई नदीमा फालेको थिएँ तिमी भने उठ चढेर आउँदैछौ यो कसरी सम्भव भयो भान्जाले कुरा बनायो ओ, ओ मामा तपाईँले फालेपछि म नदीको पिधमा पुगेँ त्यहाँ त जनावरहरू कति कति हाम्रो गाउँघरमा उठ नभएकाले मैले यही छानेर ल्याएँ ठग मामा जालमा पर्यो लौ भान्जा बाबु अबेर किन गर्ने त मलाई पनि नदीमा फाल्नु पर्यो हेरौँ तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि भान्जाले किन ढिलाइ गर्थ्यो उसलाई त मामाको ठग काम गर्ने प्रवृत्तिलाई सुधार गर्नु थियो उसले मामालाई बोरामा हाल्यो मामाले भन्यो टाउको चाहिँ बोराभित्र नखाँदा ल नदीमा जनावर छान्न हेर्नुपर्छ भान्जाले मनम नै सोच्यो मैले मामालाई सोझा साझालाई नठग्ने गरी हायल कायल पार्न पो यसो यस्तो काम गर्न लागेको हो त उसले बोरा खुकुलोसँग कस्यो टाउको पनि बाहिरै निकाल्यो र नदीमा फालिदियो नदीमा फाल्नसाथ मामा आत्तियो ऊ पानीमा डुब्दै उत्रदै गर्न थाल्यो उसले त्यहाँ कुनै जनावर देखेन नदीमा डुब्दा तिन चार घुटका पानी खाइसकेको थियो ऊ चिच्याउन थाल्यो म अब कहिले ठग्दिनँ भान्जा बाहिर निकालिदेऊ भान्जाले भन्यो मलाई मात्र नठग्ने होइन कसैलाई पनि ठग्नु हुँदैन तपाईँले ठगेको देखेर मैले तपाईँलाई सुधार्न यस्तो कार्य गरेको हो ठग मामालाई अरूलाई ठग्ने जस्तो गलत कार्य गरेकाले सजाय पाएको कुराको महसुस बल्ल भयो मामाले अबदेखि ठग काम गर्दिन भनेर बाचा गर्यो त्यसपछि भान्जाले उसलाई नदीबाट बाहिर निकालिदियो यसपछि मामा भान्जा आफआफ्ना घरतिर लागे भनेर यो कथा सकिएको छ हेर्नुहोस् भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त एउटा ठगमा रहेछ है त्यो ठगमालाई चाहिँ सुधार्नको लागि भान्जाले कति तिगडम लायो कति आफ्नो दिमाग लायो होइन कति बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ उसले आफ्नो मामालाई सुधार्यो पहिलो चाहिँ यो चाँदीको टुक्रा निकाल्ने लिदीमा लिदी भनेको मा, लिदी चाहिँ दिशामा चाहिँ चाँदीको टुक्रा निकाल्ने घोडा बेच्यो होइन त्यसपछि त्यो समाचार पुऱ्याउने खबर पुऱ्याउने खरायो पनि बेच्यो र अन्त्यमा चाहिँ यो बोरामा हालेर चाहिँ होइन नदीमा जनावर पाइन्छ छान्न पाइन्छ भनेर यसरी पनि चाहिँ भान्जाले मामालाई उल्टै ठगेर मामाको जुन ठग्ने बानी छ त्यो ठग्ने बानीलाई सुधार्ने काम गरेको छ चा। अन्त्यमा चाहिँ मामाले अब म ठग्दिनँ भनेर यसरी बाछा गरेको छ है ल अब यस पाठको हामी शब्द अर्थतिर जाउँ है त हेर्नुहोस् त यहाँ के कस्ता शब्द अर्थहरू छन् ल हेरौँ चर्ती कला भनेको छ हेर्नुहोस् त यहाँ पहिलो शब्द छ कला चर्तीकला कला भनेको के हो त कला भनेको अनौठो कामहरूलाई होइन अचम्मको काम कामलाई हामी के भन्छौँ कला भन्छौँ होइन करामत है ल अर्को छ अर्को शब्द छ लिखुरे लिखुरे भनेको के हो त एकदम पातलो हुन्छ नि लिखुरे भन्छौँ नि हामी होइन एकदम सिकुटे होइन पातलो ज्यादै कमजोर यसलाई हामी लिकुरे भन्छौँ है अनि अर्को छ लक्का जवान भनेर लक्का जवान भनेको के हो त एकदम भर्खरको भर्खरको तन्नेरी अवस्थाकोलाई हामी के भन्छौँ लक्का जवान भन्छौँ होइन भर्खर तन्नेरी अवस्था अर्को छ रन्थनिनु भनेर रन्थनिनु भनेको के हो त छटपटा हुनु होइन कसैले को कोही मान्छे लड्यो भने कस्तो हुन्छ तपाईँले अनुभव गर्नुभएको छ नि तपाईँहरू लड्नुभएको होला लडिसकेपछि एकछिन तपाईँलाई कस्तो रन्थनिनु हुन्छ नि त्यो भनेको यसो छटपडाइ जस्तो हुनु होइन रहना लाग्नु रनाहा लाग्नु भनेर भनिन्छ त्यसलाई है अर्को शब्दमा जाउँ बाटो बिराउनु भनेको छ बाटो बिराउनु भनेको के हो त बाटो बिर्सिनु बाटो भुल्नु भनेर भनेको है बाटो बिराउनु भनेको यो चाहिँ एउटा टुक्का हो अर्को जाउँ आनाकानी भनेको छ आनाकानी गर्नु भनेको के हो त टाल्नु आलटाल गर्नु होइन अथवा हिचकिच गर्नुलाई के भन्छ हामी आनाकानी गर्नु भन्छु अर्को छ क्षतिपूर्ति क्षतिपूर्ति भनेको चाहिँ के हो भन्दाखेरि कुनै जस्तो मानिलिनु तपाईँको नोक्सानी भयो भने त्यो नोक्सानी बापत तिरिने जुन हर्जना छ त्यसलाई हामी भन्छौँ क्षतिपूर्ति है यसलाई हर्जना मात्रै पनि भन्न मिल्छ ल अर्को शब्दमा जाउँ भलाकुसारी भनेको छ भलाकुसारी भनेको चाहिँ के भन्दाखेरि यसो अलिअलि गफ गफ गर्नुहुन्छ नि तपाईँहरू होइन कुराकानी गर्नुहुन्छ त्यसलाई नै भलाकुसारी भनेर भनिन्छ अर्को शब्दमा जाउँ प्रस्ताव भनेर भनेको छ प्रस्ताव भनेको के भने तपाईँलाई तपाईँले चाहिँ अरूलाई कुनै केही काम गराउनु पऱ्यो भने तपाईँले प्रस्ताव राख्नुहुन्छ भनेको आग्रह गर्नुहुन्छ भनेर भनेको होइन कुनै काम गराउनको लागि गरिने जुन आग्रह छ त्यसलाई चाहिँ के भनिन्छ प्रस्ताव भनेर भनिन्छ है त्यस्तै गरिकन अब हेर्नुहोस् त मेवा मिष्ठान्न भनेको छ मेवा मिष्ठान्न भनेको चाहिँ एकदम मिठो खानेकुराहरू होइन एकदम स्वादिष्ट मिठो खानेकुराहरू मिठो भोजन भन्छौँ नि हामी मिठो परिकार त्यो भनेको चाहिँ मेवा मिष्टान्न हो है ल अर्कोमा जाउँ ल हेर्नुहोस् त सौभाग्य भनेको छ सौभाग्य भनेको के भन्दाखेरि एकदम राम्रो भाग्य भनेर भन्न खोजेको है असल भाग्य राम्रो भाग्य होइन भाग्यले प्राप्त गर्ने राम्रो अवसर पनि यसलाई भनिन्छ सौभाग्य भनेको अर्कोमा जाउँ बमकिनु भनेको छ बमकिनु भनेको चाहिँ झर्किनु भन्छौँ नि हामी होइन अथवा रिसाउँदै कराउनु होइन कोही मान्छे रिसाएर करायो भने त्यसलाई पनि बम्किनु भनेर भनिन्छ अथवा झर्किनु यसलाई चाहिँ बम्किनु भन्छ अर्कोमा जाउँ भाती भनेको छ नाना भाती भनेको चाहिँ अब धेरै किसिमको होइन अनेक थरीको धेरै प्रकारको भनेर पनि यसरी भन्न सकिन्छ यसको अर्थ है र अर्को हेर्नुहोस् त यहाँ के छ नियत भनेको छ नियत भनेको चाहिँ के भन्दाखेरि उसको मनको कुरा के हो त उसको मन साय मनको कुरा भित्री मन मन कुरा भित्री उद्देश्य के हो त्यो भनेको चाहिँ नियत को मा पीद बने को पीद बने को है ल अर्कोमा जाउँ पिँढ भनेको छ पिँत भनेको चाहिँ के हो जस्तो भन्दाखेरि नदीको पित भनेको नदीको जुन तल्लो भाग हुन्छ नि तलको भाग मुनिको भाग होइन फेद पनि भनिन्छ त्यसलाई त्यसलाई चाहिँ पित भनिन्छ है पितको अर्थ यो हो त्यस्तै ते जाल भन्ने शब्दको अर्थ के हो हेर्नुहोस् त जाल भनेको चाहिँ अब यो चाहिँ खासमा भन्यो भने अनेकार्थी शब्द हो है एउटा जाल भनेको चाहिँ माकुराको जालो हुन्छ जाल हो अनि अर्को जाल भनेको चाहिँ खासमा भन्नुपर्दा कसैलाई फसाउनको हामीले जाल बुन्छौँ नि अथवा अरू कसैले जाल बुन्छन् नि त्यो भनेको के हो त भन्दा फसाउने कुरा हो भन्न खोजेको है जाल भनेको फसाउनको लागि बनाइएको भनेर भन्न सकिन्छ फसा फसाउने कुरा र अर्को हायल कायल भनेको चाहिँ हायल कायल भनेको चाहिँ एकदम हैरान पार्नु होइन हावा कावा पार्नुलाई हायल कायल भनिन्छ यो भान्जाले मामालाई चाहिँ के गरेको छ भन्दाखेरि बोरामा बाँधेर नदीमा फ्यालिदिएको छ होइन हायल कायल पार्नको लागि हैरान पार्नको लागि होइन यसरी भनेर बुझ्न सकिन्छ अब हामी यसको अभ्यासतिर जाउँ ल अभ्यास नम्बर एकमा छ उत्तर भन भनेर भनेको छ अब यहाँ प्रश्नहरू सोधिएको छ तिनवटा प्रश्न छ क ख ग गरेर अब यी प्रश्नहरूको उत्तर हामी हेरौँ है ना। त क नम्बरको प्रश्न छ मामाले भान्जालाई के सिकाउँथ्यो भनेर भनेको छ मामाले भान्जालाई दिनभर ठग च चर्ती कला सुनाउँदै ठग विद्या सिकाउँथ्यो के अरे मामाले भान्जालाई दिनभरि ठग चर्ती कला सुनाउँदै ठग विद्या सिकाउँथ्यो यसरी ल अर्कोमा जाउँ छोराले आमालाई के भन्यो भनेर भनेको छ छोराले आमालाई के भन्नु भन्नुहोस् त म चाहिँ अब ठग्ने मान्छेहरूलाई सुधार्छु यसरी भन्यो हो कि होइन हो त्यही भएर छोराले आमालाई म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु भन्यो है यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ अर्को प्रश्नमा जाउँ खरायोले समाचार भन्यो कि भनेन भनेर भनेको छ खरायोले समाचार भन्यो त खरायो त कहाँ गयो गयो होइन भान्जाले त जुक्ति लगाएको थियो कि घरमा मासु पकाउनु भनेको थियो घरमा पनि एउटा खरायो आएको थियो मामाको मामा घरमा पनि एउटा खरायो लगेर गएको थियो अब त्यो खरायो त कहाँ हरायो हरायो त्यो खरायोले त समाचार भनेको होइन त्यही भएर खरायोले समाचार भन्यो कि भनेन भन्दा खरायोले समाचार भनेन होइन त्यो खरायो त कहाँ भाग्यो भाग्यो ल अब अर्को अभ्यासमा जाउँ त अभ्यास, अभ्यास नम्बर दुईमा चाहिँ हेर्नुहोस् पाठका आधारमा ठिक शब्द छा ठिक शब्द राखेर रा। खाली ठाउँ भर भनेर भनेको छ अब यहाँ हामीलाई चाहिँ वाक्यहरू दिएको छ र त्यहाँ खाली ठाउँ दिएको छ अब यो खाली ठाउँ हामीले भर्नु छ है ल हेरौँ क नम्बरको प्रश्न छ अरू मानिसलाई ड्यास ठिक होइन अरू मानिसलाई के गर्नु ठिक होइन त यो चाहिँ पाठको आधारमा लेख्नु पऱ्यो है अब हामीलाई यहाँ के भनेको छ त ठग्नु चाहिँ राम्रो होइन भनेर भनेको छ त्यही भएर अरू मानिसलाई ठग्नु ठिक होइन यसमा तपाईँले उ ठिक लाउनु पर्यो है यहाँ चाहिँ ठग्नु हुन्छ है के अरे अरू मानिसलाई ठग्नु ठिक होइन खासमा त झाट्नु पनि ठिक होइन पिट्नु पनि ठिक होइन तर पाठको आधारमा चाहिँ के त भन्दा ठग्नु ठिक होइन यसरी ल अब अर्को प्रश्नमा जाउँ अर्को वाक्यमा हेर्नुहोस् त खनौरमा के भनेको छ मामा रन्थनीदै भान्जा कहाँ पुग्यो र खाली ठाउँ छ अनि माग्न थाल्यो भनेको छ के माग्न थाल्यो क्षतिपूर्ति माग्न थाल्यो हो कि होइन भनेको हरजना क्षतिपूर्ति भनेको के हो त कुनै चाहिँ नोक्सान भयो कुनै घाटा भयो भने त्यस बापत मागिने जुन हर्जना छ त्यस्तै क्षतिपूर्ति भनेर भनिन्छ है अब उसको त घोडा त घोडा त भान्जाले दिएको घोडाले त लिदीमा चाँदीको कुरा निकाल्दैनथ्यो त्यही भएर क्षतिपूर्ति उसले के गर्नु भन्नु त माग्न भन्यो होइन क्षतिपूर्ति माग्यो उसले मामा मामाले त्यसैले यहाँ हुन्छ क्षतिपूर्ति माग्न थाल्यो है उसले लेख्नु पर्यो क्षतिपूर्ति ल अब अर्कोमा जाउँ ग नम्बरमा ओहो मामा तपाईँ ले फालेपछि म नदीको ड्यासमा पुगे ड्यास पुगे कहाँ पुगे त किनारमा पुगे कि माझमा पुगे कि पिधमा पुगे पिधमा पुगेँ भनेर यसरी भनेको छ है बान्जाले पिध भनेको चाहिँ नदीको तल्लो भागमा पुगेँ फेदमा पुगे भन्न खोजेको त्यही भएर ओहो मामा तपाईँले फालेपछि म नदीको पिधमा पुगे यहाँ हुन्छ पिधमा यसरी है त त्यो सबै अब हामी अर्को अभ्यासमा छौँ अर्को अभ्यासमा छ हेर्नुहोस् त अभ्यास नम्बर तिन छ कसले कसलाई भनेको हो पाठका आधारमा खोजेर भन भनेको छ अब यो कसले कसलाई भनेको त हेरौँ है तपाईँलाई त सहयोग गर्नै हुन्न भनेर भनेको यो कसले भनेको हो यो त भान्जाले भनेको हो भने हो कि होइन भान्जाले के भन्यो त भन्नुहोस् त यो चाहिँ मामाले खरायो मागिसकेपछि भान्जाले के भनौँ भन्दाखेरि खै गतिलो घोडा दिएकै हो थला पारिहाल्नु भयो अब यो खरायो लैजान्छु भन्नुहुन्छ यसको पनि त्यही गति हुने हो कि तपाईँलाई त सहयोग गर्नु सहयोग गर्नै हुन्न भनेर यसरी बान्जाले भनेको हो यो मामालाई भनेको हो है त त्यही भएर बान्जाले कसलाई भनेको हो मामालाई भनेको हो भनेर तपाईँले लेख्नुहोस् है त ल अर्को वाक्यमा जाउँ होइन कसलाई खबर पठाउनु भयो भनेर भनेको छ यो कसले भनेको हो यो चाहिँ मामाको श्रीमतीले मामालाई भनेको हो कि होइन चाहिँ मामाले खरायोलाई चाहिँ घरमा जा आज भात पकाउनु भन् मालिकलाई भनेर यसरी चाहिँ मामाले भनेको थियो तर त खरायो त कहाँ बेपत्ता भयो बेपत्ता भयो होइन अनि घरमा चाहिँ श्रीमतीसँग बनावन हुने क्रममा श्रीमतीले होइन कस्ता खबर पठाउनु भयो तपाईँले भनेर यसरी चाहिँ मामा कि श्रीमतीले मामालाई भनेको हो नि त होइन त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ मामा कि श्रीमतीले कसलाई भनेको हो मामालाई भनेको हो यसरी तपाईँले लेख्नु पऱ्यो होइन ल अर्को वाक्यमा जाउँ त्यसो भए मेरो बिहे गराइदेऊ न त भनेर भनेको छ यो कसले भनेको हो यो त ऊटवालाले भान्जालाई भनेको हो हो कि होइन है चाहिँ भान्जालाई बोरामा हालिसकेपछि अनि बोराभित्रबाट भान्जाले के भन्छ मेरो बिहे नगराइदिनु भनेर भनिरहेको हुन्छ अनि उठवाला आउँछ उठमा चढ्दै लकरक लकरख लक, लक, लक गर्दै अनि त्यो बोरा खोलेर उसले सोध्छ अनि भान्जाले के भन्छ त भन्दा मेरो आमा बुवाले चाहिँ मेरो बिहे दिन आँट्नु भएको छ त्यही भएर मलाई चाहिँ मैले मानेको थिइनँ मलाई बोरामा हालेर लग्दै हुनुहुन्छ भनेर यसरी भान्जाले उठबालालाई भन्छ अनि उठवालाले के भन्छ त्यसो भए मेरो बिहे गराइदेऊ न त होइन मलाई बोरामा बाँदा चाहिँ म बिहे गर्छु भनेर यसरी उठबालाले भान्जालाई भन्छ हुन्छ यो कसले भनेको रहेछ त ओठ वालाले भान्जालाई भनेको हो है यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ ल अब अभ्यास नम्बर चारमा जाउँ उत्तर लेख भनेर भनेको छ यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ क ख ग भनेर प्रश्नहरू छन् अब यसको उत्तरहरू हामीले लेखौँ है त ल हेरौँ पहिलो प्रश्न छ क नम्बरमा भान्जो ठग मामालाई के भन्थ्यो भनेर यहाँ हामीलाई प्रश्न छ है भान्जो ठग मामालाई के भन्थ्यो भन्नुहोस् त अरूलाई ठग्नु हुँदैन होइन यसरी भन्थ्यो ल अब यसको उत्तर हामीले चाहिँ कसरी लेख्ने ल भन्नुहोस् त भान्जो मामालाई ठग्ने काम राम्रो होइन भनेर रा भन्थ्यो होइन भान्जो ठग थाग मामालाई ठग्ने काम राम्रो होइन तपाईँ नठग्नुहोस् अरू मानिसलाई नठग्नुहोस् भनेर भन्थ्यो यसरी उत्तर लेख्न सकिन्छ अब हेर्नुहोस् त ख नम्बरको प्रश्न छ ठग र उसकी श्रीमती बिच किन भनाभन भयो भनेर भनेको छ किन भनाभन भयो भन्नुहोस् त किनकि की भान्जाले चाहिँ जुक्ति लगाएर होइन आफ्नो मामालाई सुधार्नको लागि ठग मामालाई सुधार्नको लागि चाहिँ खरायो के गरेको थियो बेचेको थियो होइन भनेपछि तपाईँले यसरी लेख्नुहोस् कि भान्जोले आफ्नो मामालाई सुधार्न होइन ठग मामालाई सुधार्न खरायो बेचेको थियो र त्यो खरायोले चाहिँ समाचार घरमा पुर्याउँछ भन्ने विश्वास चाहिँ भान्जाले मामालाई दिलाएको थियो मामाले त्यो खरायोलाई आफ्नो घर जा मालिकनीलाई खाना पकाउनु भन् र घरमै बस्नु भन् भनेर यसरी भनेपछि खरायो दगुरेर कहाँ अलप भयो हरायो पछि घरमा पुग्दा खाना पनि नपकाएको र श्रीमती आफ्नै श्रीमती पनि घरमा नभएको कारणले चाहिँ यो मामा र श्रीमतीको बिच के भयो त भनाभन भयो यसरी हामीले लेख्न सक्छौँ है ल अब अर्कोमा जाउँ बोरामा हालिएको भान्जो कसरी उम्कियो भनेको छ त कसरी उम्कियो उं, भन्नुहोस् त बोरामा हालिएको भान्जोले चाहिँ मेरो बिहे नगरिदिनु भन्दै कराउँदै थियो त्यही बेला एउटा उठवाला आएर त्यो बोरा चाहिँ खोलेर मेरो बिहे गराइदेऊ भन्यो यसरी भान्जाले आफूले सोचे जस्तै के गर्यो भन्दाखेरि त्यो बोराबाट निस्किएर उठवालालाई त्यो बोरामा खाँदेर रा, राखिदियो र आफू उठ चढेर निस्कियो यसरी बोरामा हालिएको भान्जो उम्कियो भनेर तपाईँहरूले ले लेख्न सक्नुहुन्छ है त ल अर्को जाउँ भान्जाले मामालाई बोरामा किन खुकुलै बाँध्यो भनेको छ अब किन खुकुले बाँध्यो भन्नुहोस् त किनकि अब टाइट एकदम कसेर बाँधेको भए त मामा त बोराले नि दिन सक्दैन थियो ऊ त मर्थ्यो हो कि होइन अब भान्जाले के सोचेको थियो त मामाको ठग बाणले चाहिँ सुधार्न सोचेको थियो ऊ मर्यो भने त सुध्रिँदैन नि त होइन माजुलाई बेकारको टेन्सन हुन्छ त्यही भएर किन खुकुले बाँध्यो भन्दाखेरि बोराभित्र बसेको मामालाई मार्ने मन भान्जाको थिएन मामाको ठग प्रवृत्तिलाई सुधार्न र बाटो बिराएका मामालाई हायल कायल पारी सुधार्नका लागि भान्जाले मामालाई बोरामा खुकुले बाँध्यो भनेर यसरी हामी लेख्न सक्छौँ है ल अर्को प्रश्नमा जाउँ भान्जाले ठग मामालाई कसरी सुधार्यो भनेर भनेको छ त कसरी सुधार्यो अन्तिममा चाहिँ नदीमा लगेर चाहिँ फालिदियो किन जुक्ति लगाएर अनि नदीमा डुबिसकेपछि होइन मलाई बचाऊ म अब ठग्दिनँ यसरी बाछा गऱ्यो ठग अनि नी उसले निकालेर चाहिँ बचायो यसरी चाहिँ सुधारेको थियो भन्चीलाई कसरी लेख्ने भन्दाखेरि मामालाई हायल कायल पार्न बोरा बोराको मुख खुकुले पारेर टाउको बाहिरै पारी फाल्दा मामा नदीमा डुब्यो नदीमा डुब्दा तिन चार घुट्का पानी खाइसकेर चिच्याएको मामालाई ठक काम नगर्ने बाछा गरेपछि मात्र नदीबाट बाहिर निकाल्यो यसरी लोभ देखाएर नदीमा फाली अबदेखि नठग्ने बनाएर बुद्धिमत्तापूर्वक भान्जाले मामालाई सुधार्यो भनेर यसरी हामीले लेख्नुपर्छ है त अब खासमा यो छोटो उत्तर लेख्नुपर्ने हो तर तिन चार लाइन तपाईँको हुन्छ है त्यही भएर मैले भनेका जुन उत्तरहरू छन् त्यसलाई सुनेर ध्यानपूर्वक सुनेर आफ्नो काव्यमा होला है त ल अब जाउँ अर्को अभ्यासमा हेर्नु शब्द भण्डार भन्ने अभ्यास छ यहाँ शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ हामीलाई यहाँ शब्द दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ अब हामीले जोडा मिलाउनु पर्यो त सिपालु भनेको के हो त भन्दाखेरि कुनै प्रकारको सिप भएकोलाई हामी के भन्छौँ सिपालु भन्छौँ होइन कसैलाई लुगा सिलाउन आउँछ कसैलाई नाच्न आउँछ नाच्ने सिप हुन्छ कोहीसँग काठको काम गर्ने सिप हुन्छ होइन कोहीसँग चाहिँ दिमाग लगाउने सिप हुन्छ सिपालु भनेको के हो त एकदम सिप भएकोलाई हामी सिपालु भनेर भन्छौँ ल अर्को जाउँ लिदी लिदी भनेको के हो त भन्दाखेरि घोडाको दिशा होइन आका पनि भन्छ नि सानसानो केटाहरूले ओ केटाकेटीहरूले आका पनि भन्छन् लिदी भनेको चाहिँ खास के रहेछ त घोडाको दिशा त्यही भएर यसको चाहिँ यहाँ जोडा मिलाउनुहोस् घोडाको दिशा अर्को छ तबेला त ता तबेला भनेको के हो घोडा बाँध्ने तबेला हामीलाई भयो अबेला भनेर तपाईँले देउसीले खेल्नुहुन्छ नि हो भनेपछि तबेला भनेको के रहेछ त घोडा बाँध्ने ठाउँ होइन घोडाको घर भन्नुहोस् अथवा घोडा बाज्ने ठाउँ भन्नुहोस् तबेला हो यसरी तपाईँले जोडा मिलाउनुहोस् घोडा बाँध्ने ठाउँ है अर्कोमा जाउँ अलप भनेको छ अलप भनेको के हो त हराउनु बिलाउनु होइन गायब हुनुलाई अलप भनेर भनिन्छ भनेपछि यहाँ अलपको अर्थ के हुन्छ त गायब है ल अर्कोमा छौँ सन्देश भनेर यहाँ शब्द छ यसको अर्थ के हुन्छ त सन्देश भनेको कुनै पनि समाचारलाई हामी के भन्छौँ सन्देश भन्छौँ होइन समाचार त्यही भएर यसको अर्थ हुन्छ यहाँ समाचार ल त्यस्तै गरिकन अर्कोमा जाउँ हेर्नुहोस् गज्रिनु भनेर भनेको छ त गज्रिनु भनेको के हो त कराउनु होइन एकदम ठुलो सोधले कराउनुलाई गज्रिनु भनेर भन्छौँ हामी होइन सिङ्ग गज्रियो भनेर भन्छौँ नि है भन्नुको मतलब एकदम ठुलो स्वरले कराउनु है यसरी तपाईँले जोडा मिलाउनु पऱ्यो ल अब ब्यास नम्बर छमा जाउँ हेर्नुहोस् त तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाइ कापीमा सार भनेर भनेको छ अब यहाँ हामीलाई उल्टो अर्थ जुन दिने शब्दहरू छन् त्यो चाहिँ जोडा मिलाएर आफ्नो कापीमा सार्नु पर्यो भनेपछि ल हेरौँ यहाँ गतिलोको के भनेको छ कमसल भनेको छ होइन गतिलो भनेको एकदम राम्रो कमसल भनेको एकदम कमजोर होइन अब हामी यहाँ जोडा मिलाउँ है त ल यहाँ हेर्नुहोस् यहाँ गतिलो भन्ने शब्द छ यसको उल्टो अर्थ भनेको के हुन्छ त गतिलोको निर्गतिलो अथवा कमसल होइन यहाँले के को यी निर्गतिलो भनेर हो गतिलोको निर्गतिलो तपाईँले जोडा मिलाउनु पऱ्यो गतिलोको निर्गतिलो है यसरी अब तपाईँले लेख्ने बेलामा चाहिँ इज इक्वल टु दिएर यसरी लेख्नु पऱ्यो है यहाँ जसरी लेखेको छ त्यसरी लेख्नु पऱ्यो अर्कोमा जाउँ सजिलो भनेर भनेको छ हेर्नुहोस् त सजिलोको उल्टो अर्थ यहाँ के छ हेर्नुहोस् त सजिलोको अप्ठ्यारो होइन गाह्रो अप्ठ्यारोलाई हामी के भन्छौँ यसको उल्टो अर्थ हो है सजिलो भनेको एक एकदम सहज तरिकाले गर्न सकिने अप्ठ्यारो भनेको एकदम गाह्रो हुनु भनेको होइन त्यही भएर सजिलोको अर्थ के हुन्छ त अप्ठ्यारो त्यही भएर यसको अर्थ यहाँ यसरी तपाईँले जोडा मिलाउन सक्नुहुन्छ ल तर तपाईँले लेख्ने बेलामा कसरी लेख्नु पऱ्यो यसरी लेख्नु पऱ्यो हेर्नुहोस् सजिलोको उल्टो अर्थ के हुन्छ त अप्ठेरो यसरी लेख्नु पर्यो है कापीमा लेख्दाखेरि चाहिँ अब जाउँ अर्को शब्दमा सतह भनेको छ सतह भनेको चाहिँ माथिको भागलाई सतह भन्छौँ भनेपछि यसको उल्टो के, के हुन्छ त यहाँ के छ पिँध भनेर छ हेर्नुहोस् त यहीँ सतहको उल्टो अर्थ हुन्छ पिँध पिँध भनेको तलको भागलाई भनिन्छ है त्यही भएर यसको अर्थ यहाँ जोडा मिलाउनुहोस् के हुन्छ पिँत भनेर हुन्छ है सतहको पिँत ल अर्कोमा जाउँ डुब्नु भनेर भनेको छ डुब्नु भनेको पानीमा डुब्नु भनेपछि यसको उल्टो अर्थ के हुन्छ त नडुब्नु अथवा उत्रनु होइन पानीमा उत्रिन सक्नु त्यसैले यसको उल्टो अर्थ यहाँ के छ हेर्नुहोस् त उत्रनु भनेर छ त्यसैले यो डुब्नु भन्ने शब्दको उल्टो अर्थ वन हुन्छ उत्रनु है अब जाउँ अर्को अन्तिम शब्द छ हेर्नुहोस् त यहाँ खुकुलो भनेर भनेको छ खुकुलोको उल्टो अर्थ के हुन्छ त एकदम कसेर बाँध्नु कसिलो भनेर भनिन्छ होइन त्यही भएर यसको उल्टो अर्थ कसिलो हुन्छ कसिलो कहाँ छ त यहाँ चाहिँ खुकुलोको उल्टो अर्थ कसिलो ल भाइ बहिनीहरू हामीले यहाँ उल्टो अर्थ दिने शब्द भनौँ न विपरीतार्थक शब्द होइन उल्टो अर्थ दिने शब्दलाई के भनिन्छ विपरीतार्थक शब्द भनिन्छ तपाईँले व्याकरणमा पढ्नुभएको होला होइन हो त्यो उल्टो दिने अर्थ दिने शब्द हामीले यहाँ जोडा मिलायौँ ल अब अर्को अभ्यासमा जाउँ अभ्यास नम्बर सातमा तल्लो हरफका मिल्दो शब्दसँग जोडा मिलाऊ भनेको छ अब मिल्दो शब्द होइन मिल्ने शब्द जस्तो कि यहाँ एउटा उदाहरण दिएको छ हेर्नुहोस् त पाइला टेक्नु होइन पाइला चाहिँ के अरे पाइला हामीले टेक्छौँ हो कि होइन त्यसैले पाइला टेक्नु अब अर्को हेर्नुहोस् टाउको के हुन्छ त टाउको कन्याउनु तपाईँ पनि टाउको हुन्छ नि होइन त्यही भएर टाउको चाहिँ यहाँ यसको मिल्ने शब्द के रेंग रेंग हो कन्याउनु टाउको कन्याउनु अर्को छौँ बुकुर्सी भनेको छ बुकुर्सी के हुन्छ त मार्नु त्यो खरायो चाहिँ बुकुर्सी मार्दै लफ्राङ लफ्राङ गर्दै जानु भन्न खोजेको है बुकुर्सी मार्नु भनेको चाहिँ होइन त बुकुर्सी मार्नु त्यो खरायो बुकुर्सी मार्दै चाहिँ के भयो त अलप भयो होइन ल यहाँ तपाईँले लेख्न सक्नुहुन्छ बुकुर्सी मार्नु अर्को छौँ हायल कायल के हुन्छ त हायल कायल पार्नु भान्जाले मामालाई नदीमा फालेर चाहिँ हायल कायल पार्यो होइन हैरान पार्यो भन्न खोजेको त्यही भएर हायल कायल पार्नु यसरी है दा ल अब अर्को अभ्यासमा जाउँ अभ्यास नम्बर आठमा हेर्नुहोस् त के भनेको छ पढ र गर भनेको छ अब यो पढौँ अनि हामी गरौँ है त के भनेको छ हेर्नुहोस् घोडा उठ खरायो जनावर हुन् तर कुखुरो पन्छी हो जनावर विभिन्न जातका हुन्छन् भने पन्छी पनि विभिन्न जातका हुन्छन् हो ल यहाँ के भनेको छ हेर्नुहोस् त घोडा उठ खरायो भनेको चाहिँ जनावर हो होइन यिनीहरू चाहिँ जीव जन्तुहरू हुन् जनावरहरू हुन् तर कुखुरा, हो हो तो कुखुरा? हो, के हो त कुखुरा कुखुरा भनेको पन्छी हो होइन जो उड्न सक्छ जसको पखेटा हुन्छ त्यो के हो त्यो चरा हो त्यो पन्छी हो पन्छी भनेको चरा अब यहाँ के प्रश्न छ भने आफूले जानेका दसवटा जनावर र पन्छीको नाम लेख भनेको छ अब तपाईँले जानेको जुन दसवटा जनावर र पन्छीको नाम तपाईँले लेख्न सक्नु पऱ्यो है तपाईँ लेख्न सक्नुहुन्छ नि होइन जनावरहरू म हेर्नुहोस् भनिदिन्छु गाई पनि जनावर हो भैँसी जनावर हो हो कि होइन कुकुर बिरालो हात्ती है गैँडा सुँगुर हो कि होइन बाख्रा खसी चाहिँ सिङ्ग बाघ भेडा हो यस्ता शब्दहरू चाहिँ के हुन्छ यी सबै जनावरहरू हुन् है अब पङ्क्षी हेर्नुहोस् पङ्क्षी भनेको चराहरू होइन अब एउटा कुकुरो भयो अरू के हुन्छ त भन्दाखेरि हाँस दिउसीको डक भन्छ है अङ्ग्रेजीमा हाँसलाई पानीमा बस्छ नि होइन एउटा हाँस एउटा चरा हो त परेवा अर्को चरा भयो यो पन्छी भयो होइन ढुकुर हो सुँगा सुँग त्यस्तै अरू के हुनसक्छ त भँगेरा होइन अरू पनि हुन्छ नि है रुपी हुन्छ है डाँफे चरा हुन्छ अनि मयुर हुन्छ हो कि होइन धेरै प्रकारका चराहरू तपाईँहरूले पढ्नुभएको छ चा, हो ती चराहरूको तपाईँहरूले नाम लेख्न ना सक्नुहुन्छ है त ल अब जाउँ अर्को अभ्यासमा त अर्को अभ्यासमा हेर्नुहोस् यहाँ के छ नौ नम्बरको अभ्यास बल्ल बल्लबाट बल्ल तल्ल भए झै तलका शब्द दोरिदा भन्ने शब्द लेख भनेको छ जस्तो कि बल्ल प्लस बल्ल बल्ल तल्ल यसरी छ नि होइन हो या त्यही प्रकारले हामीले यहाँ जुन शब्दहरू छन् यी शब्दहरू दोहोरिँदाखेरि कस्तो शब्द बन्छ त त्यो हामीले लेख्नु ले पऱ्यो जस्तो यहाँ सोझो भन्ने शब्द छ त सोझो प्लस सोझो के हुन्छ त सोझा साझा होइन हामीले सोझा साझा मानिसलाई धेरै चलाउनु हुँदैन उनीहरू रिसायो भने चाहिँ एकदम खतरा भाडामा रिसाउँछन् है सोझा साझा यसरी अर्को छ कायल त कायल प्लस कायल के हुन्छ त हायल कायल होइन हामीले पाठ पढिसकेको छौँ हैरान पार्नु होइन हायल कायल भनेको त्यही भएर कायल प्लस कायल आयल कायल अर्को छौँ सानो भन्ने शब्द छ भनेपछि सानो प्लस सानो के हुन्छ ससानो होइन अथवा ससाना ससानो जी से जीरेखे पनि भयो अर्को हेर्नु सामान भनेको छ भनेपछि सामान प्लस सामान के हुन्छ त सरसामान होइन हामीले अरूको सरसामान जोगाउनु हुँदैन भनेर यसरी तपाईँले सुन्नुभएको होला सो सामान प्लस सामान सरसामान ल अर्को जाउँ आफ्नो भन्ने शब्द छ भनेपछि आफ्नो प्लस आफ्नो के हुन्छ त आफ्नो है यसरी शब्दहरू दोहोरिँदा के हुन्छ त्यो हामीले लेख्नु पऱ्यो ल अनि अर्को छ घर त घर प्लस घर के हुन्छ घरै घर गार, अथवा घर घर भनेर पनि लेख्न सक्नुहुन्छ है घर घर अथवा घरै घर गार. ल यसरी शब्दहरू दोहोरिदाखेरि नयाँ कुन शब्द बन्छ त त्यो शब्द हामी लेख्न सक्छौँ है ल अब अर्को अभ्यासमा छौँ अभ्यास, अभ्यास नम्बर दसमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेको छ अब यसको अर्थ खुल्ने गरी हामीले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ है ल हेरौँ चर्ती कला भनेर भनेको छ अब यो चर्ती कलालाई कसरी वाक्यमा प्रयोग गर्ने होइन चर्ती कला भनेको चाहिँ अब जुन हटाक काम हुन्छ नि नराम्रो कुराहरू त्यसलाई चर्ती कला भनिन्छ है अथवा भनौँ न कुनै एउटा एक किसिमको कला हुन्छ होइन अब कसैको नाच्ने कला कसैको गाउने कला कसैको अब ठग्ने जस्तो नराम्रो कला पनि हुन्छ राम्रो कला नराम्रो कला सबै खालको कला हुन्छ हामीले सबै कलाहरूलाई राम्रो तरिकाले प्रयोग गर्यो भने हामी असल मान्छे भन्छौँ है अब हेरौँ चर्ती कलाको वाक्य के बनाउन सकिन्छ त भन्दा ठग मामाले दिनभरि आफ्नो भान्जालाई ठग चर्ती कला सुनाउँथ्यो यसरी हामीले वाक्य बनाउन सक्छौँ हो ल अर्को जाउँ हेर्नुहोस् त आनाकानी भनेको छ आनाकानी भनेको चाहिँ अहिले हिचकिच नगर्नु होइन हिचकिच भनेर भन्न खोजेको अब यसको वाक्य के बनाउन सकिन्छ त भन्दा आफूभन्दा ठुलाले भनेको काम गर्न आनाकानी गर्नु हुँदैन यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ अर्को छ बाटो बिराउनु भनेको छ बाटो बिराउनु भनेको के हो बाटो बिर्सिनु बाटो भुल्नुलाई बाटो बिराउनु भनिन्छ है यसको के वाक्य बनाउन सकिन्छ त बाटो बिराउनुको भन्दा चाहिँ राम रामले चाहिँ राम, राम बाटो बिराएर आफ्नो मामाको घरमा पुग्यो अथवा भान्जा बाटो बिराएर आफ्नो मामाको घरमा पुग्यो होइन यसरी पनि बनाउन सकिन्छ ल अर्को चाहिँ शब्दमा जाउँ आरोप है आरोप भनेको चाहिँ कुनै कुराको कुन, जस्तो मानिलियो मैले कुनै एउटा काम गरेँ तर मैले एउटा जुन काम गरेको छुइनँ त्यो काम चाहिँ मैले गरेँ भनेर जुन मलाई कुरा लगाइन्छ त्यसलाई आरोप भनेर भनिन्छ त्यही भएर हामीले यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि अरूले नगरेको काममा हामीले आरोप लगाउनु हुँदैन होइन अरूले नगरेको कामलाई चाहिँ भनेर हामीले अरूमाथि आरोप लाउनु हुँदैन यसरी हामीले वाक्य बनाउन सक्छौँ ल अब हायल कायल भनेको छ त हायल कायल भनेको त एकदम के हो त हैरान पार्नु होइन त्यसपछि यसको के वाक्य बनाउन सकिन्छ त भन्दा ठग मामालाई सुधार्न चाहिँ भान्जाले आफ्नो मामालाई नदीमा फ्यालेर हायल कायल पार्यो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है अब भलाकुसारी भनेको छ भलाकुसारी भनेको चाहिँ यसो गफ गाफ गर्नु होइन तपाईँहरू पनि गफ गफ गर्नुहुन्छ भने आफ्नो साथीसँग भलाखुसारी गर्नुहुन्छ त्यसै त्यसैले यसको वाक्य के बनाउन सकिन्छ भन्दाखेरि गाउँमा भएको चौतारामा मानिसहरू बसेर भलाकुसारी गर्छन् यसरी पनि वाक्य बनाउन सकिन्छ मैले चाहिँ यहाँ उदाहरणको लागि सबै शब्दको के कुरा वाक्य भनिसकेको छु तपाईँहरूले पनि यस्तै अरू वाक्यहरू आफ्नो शिक्षकलाई सोधेर आफ्नो बुवा आमालाई सोधेर वाक्य बनाउन सक्नुहुन्छ है तपाईँहरूको बुवाहरूले पनि यसको वाक्यहरू चाहिँ एकदम राम्रो तरिकाले बनाउनु हुन्छ ल अब जुन यो अभ्यास छ हाम्रो यो अभ्यास हाम्रो सकिएको छ अभ्यास र शब्द भण्डार यो पाठ दुई मामालाई सुधार्ने भान्जो भन्ने जुन पाठ छ यसको सबै अभ्यास हामीले गऱ्यौँ अब यो जुन उच्चारण र हिज्जे र कार्यमूलक व्याकरण भनेर छ तपाईँको पा पाठ्य पुस्तकमा यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ है यो अर्को भिडियोमा म तपाईँलाई यो पढाएर हाल्नेछु तपाईँले त्यो भिडियो हेर्नुहोला आजको लागि चाहिँ यति नै गरौँ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र तपाईँहरूलाई केही समस्या परेको छ अथवा केही कुरा आएको छैन नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझाव दिनु मन लागेको छ भने यो नम्बर टिप्नुहोस् नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा तपाईँले हामीलाई वाट्सएप भाइबर र टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ त्यस्तै हामीसँग टिकटक फेसबुक ट्विटर अनि इन्स्टाग्राम पनि छ तपाईँहरूले टिकटक फेसबुक त चलाउनुहुन्छ होला हो टिकटकमा फेसबुकमा ट्विटर अनि इन्स्टाग्राममा तपाईँले चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् अनि हामीलाई फलो गर्नुहोस् हामीले त्यहाँ एकदम रमाइलो रमाइलो भिडियोहरू साथसाथै पाठ पढाएका भिडियोहरू र अतिरिक्त क्रियाकलापहरू पनि गराउँछौँ है जस्तो कि हाजिरी जवाफ प्रतियोगिताका प्रश्नहरू होइन अनि कथावाचन प्रतियोगिता कविता वाचन प्रतियोगिता uh, प्रतियो निबन्ध लेखन प्रतियोगिता गायन प्रतियोगिता होइन अब नयाँ नयाँ सिपमूलक भिडियो बनाउने प्रतियोगिताहरू गराउँछौँ हो त्यो ती प्रतियोगितामाहरू प्रतियोगिताहरूमा तपाईँले सहभागी भएर चाहिँ उचित उपहार उचित पुरस्कार जित्नुहोला हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ है र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाईदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मास्त रहनुहोस्